बालकाण्डको दोस्रो भाग। भार्या गौतम की समान गुणकी भक्तै अहिल्या थिइन्। बर्मा की तीत पुत्र गुणी हुँदा सब खुसी गराइलिन्। गौतम कार्य निमित्त दूर जब गया रूप गौतम कैसरी। धारी गौतम पत्नीका नजिक महेन्द्रै अगाडि सरी। आई भोग विलास गरेर खुसी भई फर्की गया थिया जसै। देख्या गौतमलाई गौतमजीले आश्चर्य मान्या त्यसै। आफ्नो रूप द्रोस्त देखिकन खुप गौतम रिसाया पनि। सोध्या होस् त कौन बता नतर हेर भस्म गर्छु भनी। ब्राह्मण माहु इन्द्र बनेर डरले बिन्ती गर्या त्या जसै। गौतमले पनि रिसमा परिदिया यस्तो श्राप पो त्यसै। यौनीमा अति क्षुब्ध आज भइछ क्षेत्रो बडो भई पनि। तेरा यही शरीरमा अब हुन्नन् हजार यौनी बनी। दिया यति श्राप र इन्द्र पनि फेर आफ्ना स्थलमा गया। पत्नीलाई श्राप दिएर ऋषिले पत्थर बनाइदिया। जन्तु कुछ नहुनन् यहाँ अब उपर पत्थर भई त्यहाँ रासलास। जैले ता रघुनाथ चरण धरिदिनन् तैले त मुक्ति भयास। यस्तो सत्य श्राप पर्यो र पतिको त्यहीँ अहिल्या पनि। पृथ्वीमा गिरी गई नचलेको पत्थर स्वरूप बनी। पाद स्पर्श ती खोज्थिन् हजुरको पाप मुक्ति होला बनी। तिनलाई करुणा गरी हजुरले कुल्ची दिने हो बनी। यस्तो बिन्ती सुन्या जसै ती ऋषिका श्रीराम तुरन्तै गया। देख्दा पत्थर एक ठुलो र रघुनाथले कुल्ची दिँदा भया। सुन्दर मूर्ति भई खडा भई गइन् तहाँ अहिल्या पनि। श्रीरामचन्द्रजीले प्रणाम पनि गराई ब्राह्मण हुनी बनी। देखेन् श्री रघुनाथलाई र त्यहाँ खुसी अहिल्या भइन्। पूजा स्तुति गरेर रामसित बिदा मागी पति थै गइन्। त्यहाँदेखि चल्याएर जल्दी रघुनाथ गङ्गाजीतिर झर्या। तर्नाको पर्कुले जसै मन गर्या माझी चरणमा पर्या। जहाँ हामी गौतम ऋषिको चाहिँ बगैँचामा भगवानको आँखा लागेको थियो। मैथिल जाने बाटोमा परेको थियो गङ्गाको किनारमा। र यो के हो भन्दाखेरि विश्वामित्रले सब कुराहरू बताइदिए। त्यहाँ खास भयो के रहेछ भने खास कुरो के रहेछ भने यहाँ गौतम बस्ती थियो र त्यहाँ पहिला त्यहाँ गौतम ऋषिको बसवास थियो। एकदम अहिल्या चाहिँ गौतम ऋषिकी श्रीमती थिइन्। उनी बर्माकी पुत्री थिइन्। एकदम गुणगान गुणी थिइन् उनी है, सुन्दरी थिइन्। तर जब गौतम ऋषि एकदम कामले गर्दा टाढा गएका थिए त्यति बेला गौतम पत्नी इन्द्रको नजिक परेकी थिइन्। भनेको इन्द्र लसपस गरेको देखियो त्यहाँ आएर। र त्यहाँ आएर इन्द्रले भोग विलास है मोज मस्ती गरेका रहेछन् गौतम ऋषिसँग। जब चाहिँ गौतम ऋषि आए आश्रममा देखे त्यहाँ इन्द्रसँग मोज मस्ती गरेको देख्दाखेरि उनलाई साह्रै रिस उठेर सोधे के हो बता, मुख्य कुरा बता, होइन तँलाई भस्म गर्छु भनेर गौतम ऋषि रिसाएर भने। र इन्द्रले भने ब्राह्मण म इन्द्र हुँ भनेर डरले कामी भने। र गौतमले चाहिँ रिसको झोकमा उनलाई श्राप दिए। उनले के भने यौनीमा यदि क्षुब्ध भइछ साझ यत्रो ठुलो मान्छे भएर पनि तेरो शरीरमा अब हजार यौनी हुन्न। अब तेरा सन्तान केही हुन्न तर यौनी हुँदैन शरीरमा भनेर श्राप दिए। त्यसै गरी यति श्राप पाइसकेपछि इन्द्र फर्केर आफ्नै घरमा गए र पत्नीलाई पनि गौतमले श्राप दिए र उनलाई पत्थर बनाइदिए। उनले के भने जब राम आएर तँलाई टेक्लान् तब मात्रै मुक्ति पाउनेछस्, न त पत्थर भइस् भनेर श्राप दिए। यस्तो श्राप पाएपछि उनी गौतमकी ऋषि चाहिँ अहिल्या श्रीमती पृथ्वीमै रहे र पत्थर बनेर है। र जब ती भगवान रामको पाइला पर्लान् तब यिनले मुक्ति पाउनेछन्। त्यसकारण प्रभु त्यहाँ गएर पाइलाले कुल्ची दिनु पर्यो भनेर चाहिँ विश्वामित्रले भनेपछि उनी तुरुन्तै गएर कुल्ची दिए। कुल्दाखेरि त त्यो सुन्दर मूर्ति चाहिँ अहिल्या बनेर प्रकट भइन् है। र श्रीरामचन्द्रले प्रणाम गरे, यिनी ब्राह्मणी हुन् भनेर प्रणाम गरे, ब्राह्मणलाई सम्मान गरे। र रघुनाथलाई त्यहाँ देखेपछि अहिल्या बहुत खुसी भइन्, पूजा गरिन् र रामसँग बिदा मागेर उनी आफ्नो पति भएको ठाउँमा गइन् है। त्यसपछि त्यहाँबाट रघुनाथ चाहिँ गङ्गातिर झरे र माझी चरणमा चाहिँ उनले मन गरे। माझी चरण भनेको टक्क नदीमा मन गरे। ख्वामी थै दुई पाउको अति असल दुलो जसै ता पर्यो। पत्थर हो त पनि मनुष्य शरीरको सुन्दर स्वरूपै धर्यो। त्यस्तै पाठ यहाँ भयो पनि भन्या डुङ्गा स्वरूप धर्दछन्। डुङ्गाले पनि रूप धर्या यदि भन्या हाम्रा जान मर्दछन्।
चसमा त पाउ पखाली वारीतिर माम्रा सिरो पर धर्यौ यति बात गर्यौ भने तिमी त गङ्गाजीका पार गर्यौ। यस्तो बिन्ती सुनि त्यहाँ प्रभुजीले पाउ अगाडि दिया माझीले जलले पखाली उही जल आफ्ना सिरो पर लिया। यस्ता रीत शीत नाउमा चढी सहज गङ्गाजी पार गया। श्याम सुन्दर रघुनाथ बहुत खुसी हुँदै दाखिल जनकपुर भया। विश्वामित्र ऋषि बहुत खुसी हुँदै दुई कुमार साथ गरी आया यसपुरीमा बनी जब सुन्या दौड्या जनक त्यस गरी। पुग्या प्रसन्न गर्या सबै कुशलको पाउ महाशिर धरी। देख्या सुन्दर राजकुमार जनकले बुझ्या तीश्वर सरी। पक्का गर्न निमित्त फेर जनकले सोध्या ऋषि थै पनि जान्या जान्न त चित्तले भगवान विष्णु यिनै हुन भने। ब्राह्मण पुत्र यी हुन कौन पुरुषका विस्तार होस् बेस गरी। कलेशको लेस नराखिएछ भगतमा मेरो लग्या मन हरि। विश्वामित्रजीले सुन्या बिन्ती यो राजा जनकको जसै यस्ता हुन् यी भनेर सबैले ऋषिले विस्तार बताया तसै। अब त्यसरी अहिल्याको मुक्ति गरिसकेपछि उनीहरू नदीतिर झरे र अब उनलाई गङ्गा तर्नु पर्यो है। अब उनले के भने गङ्गा तर्न त गाह्रो भयो, डुङ्गा चाहियो। डुङ्गा के अन्त है, उनले डुङ्गा चाहिँ स्वरूप धर्न पर्ने भयो, नत्र हामी मर्ने भयौँ भनिसकेपछि पाउ पखालेर वारीतिरमा सिरो पर धर्यौ यति बात गर्यौ भने तिमी गङ्गाजीका पार तर्यौ। यस्तो बिन्ती सुनेपछि त्यो माझीले चाहिँ जलले पखालेर उनलाई पार गराइदियो। सजिलै चाहिँ है नाउमा चढी गङ्गाजी पार गऱ्यो उनले, माझीले उनलाई पार गराइदियो। त्यसपछि उनीहरू जनकपुर आए। जनकपुर आइसकेपछि विश्वामित्र ऋषि बहुत खुसी भए, दुईटा कुमार लिएर आएका छन्। यो कुरा सुन्ने बित्तिकै दौडेर चाहिँ जनक ऋषिलाई भेट्न गए र पाउ मोले सुन्दर राजकुमार देखेपछि ईश्वर जस्ता ठाने उनले र भने ब्राह्मण पुत्र यिनी को हुन्, मेरो धेरै मन लाग्दा भए भनेर भन्दा विश्वामित्र सबै कुरा बताइदिए। राजन दशरथजीका यी सुत हुन नाम राम लक्ष्मण बनी। भन्छन् मानिसले गरि नसक्ने गर्छन् पराक्रम पनि। मारिसलाई सुबाउलाई अरू थको जित्न सक्ने थिया। रामले मारिसलाई फ्याँकी सहजै सुबाउ मारिदिया। पत्थर भई कति वर्षसम्म रहँदी गौतमकी नारी थिइन्। पाउले त्यही कुल्चदा उठी गइन् जस्ता ती तस्बी भइन्। यहाँ एक शिवको धनु छ बनियो सुनेर आए यहाँ। देख्नको मतलब छ आज यहाँ राखिरह्या छेउ कहाँ। चाँडो आज नजर गराउ भनियो विस्तार गर्या थ्या जसै। मन्त्रीलाई हुकम दिया जनकले लौल्याउ भन्या त्यसै। यही बीच मारिसी थिए भन्या जनकले रामले उचालोन् धनु। सीता छोरीमा दिन्छु राम कन गरून् बिहा बहुत क्या बनु। साँचा बानी सुन्याएर सोही रीतका बातचित गर्या थ्या जसै। 5000 वीरले उचाली बलले ल्याया धनु सो तसै। त्यहाँ ती श्री रघुनाथ उठेर नजिकै सोही धनु गए थ्या। बाम हातमा सधैँ उचाली धनु त्यो रामले त लिँदा भया। ताँदो जल्दी चढाई खैचुनु भयो तहाँ धनुषकै जसै। दुई ट्रुक भई गिर्यो धनु त खुसी भया सब त्यसै। हर्षै हर्ष भयो त्यसै बखतमा सारा जनकपुरभरि। आदर खुब प्रभुको गर्या जनकले आलिङ्गन आदि गरी। सीताजी पनि रामका शिरो पर माला कनकको धरी। छमछम पाउ गरी फिरिन घर महामङ्गल भयो त्यस गरी। मालिक हुन् दशरथ खबर दिनु पर्यो ती छन् अयोध्यामा। जाउन् पत्र लिएर मानिसहरू चाँडो त्याउन यहाँ। यसरी के भयो भन्दाखेरि दशरथजीका यिनी छोरा हुन्, राम लक्ष्मण हुन्। यिनीहरू बहुत पराक्रमी छन्। मारिच र सुबाउलाई मारे, अरूले कसले मार्न सक्थ्यो र। त्यसरी पत्थर बनेकी वर्षौँदेखि गौतमकी श्रीमती अहिल्यालाई यिनीहरूले कुल्चिँदाखेरि उनी जसको तस भएर गइन्। यहाँ शिवधनु छ भन्ने सुनेको छु, त्यसकारण हेर्न आएको, खै देखाउ छिटो भनेर चाहिँ ऋषिले भनिसकेपछि विश्वामित्रले भनेपछि जनकले चाहिँ मन्त्रीलाई हुकुम दिए ल्याउ छिटो भनेर त्यो शिवधनुलाई ल्याउन खोजे। रामले चाहिँ उचाल्ने छन्, यदि उनले उचाल्यो भने म सीतालाई पनि बिहे गरिदिन्छु भनेर चाहिँ जनकले भन्छन्। र त्यसपछि 5000 वीरले उचालेर ल्याए, बल्ल बल्ल 5000 वीरले उचालेर ल्याए। रामले बायाँ हातले टक्क उचालेर लिएर ताँदो जल्दी चढाएर धनुषै 2 टुक्रा पार्दिए। त्यसपछि सब खुसी भए र सीताजी पनि रामका अगाडि आएर माला लगाइन्। अब त्यसपछि चिठी पठाएर दशरथलाई चाहिँ बोलाउनु पर्ने भयो, बिहे गर्नुपर्ने भयो भनेर मान्छेहरू पठाए। त्यस्तो बिन्ती जनकजीले पनि गर्या लेखेर विस्तार दिया।
विस्तार पात्र लिएर दूतहरू पनि जल्दी अयोध्या गया। विस्तार सुन्या जसै तिनीहरू पनि आनन्दमती पर्या। सबले जान्नु पर्यो जनकपुरमा भन्या हुकम यो गर्या। जम्मा लस्कर भइ गयो छेनमा जल्दी जनकपुर पुग्यो। क्या वर्णन भिटको गरू त्यस बखत खाली अयोध्या भयो। यस्ता रीत सीत सब गया जति थिया सेना जनकपुरमा। दाखिल भो दशरथजीका कमले हर्षै बढ्यो खुब त्यहाँ। ताहाँ श्री दशरथजीको जनकले आदर बहुतै गर्या। लक्ष्मणले सङ्ग्राम पनि त्यही पिताजीका चरणमा पर्या। बस्नालाई हवली सुन्दर जनकले खटाया त्यहाँ। खुसी भई दशरथ पनि गई बस्या त्यही हवेलीमा। सुन्दर लग्न खटन गर्या जनकले मङ्गल सहरमा चल्या। नाच कीर्तन शीतका प्रकाश कन हुन्या रातमा चिराग खुब बल्या। जो मण्डप छ विवाहको तस उपर झुम्का हिराका झुल्या। मुङ्गा मोती मुहार जनकपुरमा घर घर सबैका भुल्या। यस्तै रीत गरी सब विवाह विधिले चारैजनाको भाइको। हर्षैले परिपूर्ण मन हुन गयो सीताजीका माईको। राम लक्ष्मण दुईलाई त जनकले आफ्ना ती छोरी दिया। भाइका त भरतजीलाई रति वीर शत्रुघ्नलाई दिया। सीता पत्नी भैन रमापति कि त लक्ष्मणजी की उर्मिला। पत्नी हुन् सुर्तकृति त भरतकी शत्रुघ्न की माण्डवी। यसरी अब लावा लस्कर सहित त्यो राज्य नै खाली भएर सब मान्छेहरू जनकपुर आए र दशरथजीलाई त्यहाँ जनकले बहुत आदर सम्मान गरे। खटन पटन भयो, सुन्दर भयो, साराका सारा जनकपुर सिँगारियो र चारैजनाको विवाह मण्डप तयार पारेर विवाह गरिदिए। आफ्ना दुईटा छोरी राम र लक्ष्मणलाई बिहे गरिदिए। जनकले भने भाइकी छोरीलाई चाहिँ भरत र शत्रुघ्नलाई बिहे गरिदिए। सीता चाहिँ रामकी पत्नी बहिन, लक्ष्मणकी उर्मिला, भरतकी सुर्तिकीर्ति र शत्रुघ्नकी माण्डवी यसरी चाहिँ बिहे गरिदिए है। यो खासमा माण्डवी भरतकी हुन्, सुर्तिकीर्ति चाहिँ शत्रुघ्नकी हुन्। यहाँ अलिकति मिलेको छैन भनेको छ है। जस्तै आफू थिया अनन्त गुणका 14 भुवनका धनी। आभ्यन्त मनले विचार गर्दा त्यस्तै ती पत्नी पनि। विश्वामित्र वशिष्ठ दुई ऋषि थिए त्यस्तै सीता हुन् भने। उत्पत्ति अघिको सबैजनाले विस्तार बताया पनि। जान्थ्यौँ भूमि पवित्र गर्न भनी एक कोही यज्ञ मर्दामा। जोत्तामा त सीताजी निस्किन गइन् आश्रय मान्यौँ यहाँ। पाल्या छोरी भनेर नाम पनि असल सीताजी नाम राखिदिया। गर्थिन् बालक अनेक तरहका लीलामा खुसी थिया। राम नामले दशरथजीका सुत भई खेल्छन् अयोध्यामा। तिम्री पुत्री सीता हुने प्रभुजीकी माया ती आइन् यहाँ। यो लीला छ बुझी सीता कन तिनै रामलाई दिया भनी। नारदजी उठी गया वही सुनि याद भो मलाई पनि। कुन पाठले अब रामलाई म सीता पारु विचार्यो गर्या। थियो यो शिवको धनुष यसमा यो प्रतिज्ञा गर्या। तादो यस धनुको चढाउन जाउन् बिरले ता सक्ला यहाँ। सीता छोरी दिन्या छु त्यस कन फिका होइन यस बात महा। जानुन् सब बिरले भनिकन गर्या त्यस्तो प्रतिज्ञा जसै। यो सुनि कन देशका वीरहरू आया तुरुन्तै त्यसै। अब के भयो भन्दाखेरि अब वशिष्ठ र विश्वामित्र ऋषि दुवैले सीता कस्ती हुन् भन्ने कुरा जानेका थिए उनीहरूले। र जनकले चाहिँ अब सीताको उत्पत्ति कसरी जन्मिन् भन्ने कुरा बताए। उनले के भने हामीले पवित्र भूमिलाई चाहिँ नि भूमि पवित्र गर्न जाँदाखेरि यज्ञ गर्दा गर्दै हामी त्यहाँ गएका थियौँ र जोत्दाखेरि सीता निस्केकी थिइन् र मैले छोरी बनेर सीतालाई पालेँ। बालककालमा खुब लीला देखाएकी थिइन्, म खुसी थिएँ। र राम नामका एक दशरथका छोरा छन् है र अयोध्यामा छन् र तिम्री पुत्री सीता कुनै प्रभुजीको माया गर्न आउँछिन् भन्ने सुनेको थिएँ। यो लीला सीताको छ भनेर रामलाई मैले दिएँ भन्दै नारदजी गए। अब नारदजीले जो ब्रह्मासँग चाहिँ भनेका थिए उनी उठेर गए। अब ठिक छ, मैले सम्झेँ यो कुरा। शिवको धनु पनि यो प्रतिज्ञा गरेको थियो। कुन पाठले अब रामलाई म सीता पारु विचार गरेँ। उनी दशरथले के अरे जनकले के भन्छन् भने अब लीला भने बुझेको थिएँ मैले। यो सीता रामकी हुन् भनेर मैले लीला बुझेको थिएँ। नारदले त्यति बेला मलाई सुनाएका थिए, नारद ऋषि आएर मलाई सुनाएका थिए। र म कुन तरिकाले अब यो सीतालाई चाहिँ राममा पारु भनेर एउटा विचार गरेर यो शिवको धनु चाहिँ मैले प्रतिज्ञा गरेँ। अब जुन वीरले यो ताँदो चढाउन सक्ला, धनुको
ताँदो यसमा चढाउन सक्ला सीता म त्यसलाई दिनेछु भनेर मैले घोषणा गरेको थिएँ। र सब वीरले यो कुरा जानुन् कि यस्तो प्रतिज्ञा भनेर सबै देशबाट तुरुन्तै वीरहरू आए। कोशक त्यो धनु त्यो उठाउन बिना श्रीराम अगाडि सरे हिक्मतहारी सबै घरि फिरी गया दर्शन धनुको गरी रामले पूर्ण गराई बक्सनु भयो मेरो प्रतिज्ञा पनि यो चिन्या पनि सब कृपा चरणले गर्दा भयाको भने विश्वामित्रजी थिए पनि जनकले बिन्ती अगाडि सरी सीतानाथ रघुनाथको स्तुति गया आनन्द मधे बरी दाइजो 100 कोटी दौलत सहित बेस बेस युद्ध रथ दिया घोडा ता 100 लाख दिया छसया ता मुकुमत्ता हाती बनी पैदल लस्कर 1 लाख र 103 केटी दिया थ्या जसै पूजा फेरि वशिष्ठको पनि गर्या भारी डबलले त्यसै पूजा ताही भरतजीको पनि भयो लक्ष्मणहरूको पनि इच्छा भो रघुनाथको अब फिरौँ जाउँ अयोध्या भनी जानाको मतलब बुझी जनकजी रामका चरणमा पर्या खुसी मन सबको गराई बहुतै बिदा जनकले गर्या सीताजी महतारीका अघि गई अलिङ्गन आदि गरी लागिन् रुन रसोई सुनि सबका आँसु खस्या बरबरी सीताजी कनर्ती बो पनि दिया सासु ससुरा सरी अर्को छैन बडो यही बुझी गर्या तिनको टहल भेष गरी स्त्रीको धर्म प्रतिव्रता हुनु ठुलो जानेर हुनु भने अर्ती यति दिया र त्यसो भगतमा बिदा भयाती पनि यही बिचमा नगरा बज्या प्रभुजीका भेरी मृदङ्गा पनि स्वर्गैमा पनि हर्ष भो प्रभु गया फेरि अयोध्या पनि रामको लस्कर 12 कोश जनकपुरदेखि त्यसैता गयो शङ्खा चित्तमा बडो भए दिन्या उल्का बहुतै भयो। अब के भयो त भन्दा यति कुरा जनकले भने र उनले भने कि साराका सारा वीरता आए तर राम नआइकन कसैको केही हिक्मत चलेन र रामले यो मेरो प्रतिज्ञा पुरा गरिदिनु भयो भने र विश्वामित्र ऋषि कहाँ गएर जनकले भने कि दाइजो यो सब कुरा भने र 100 कोटी दौलत दिए दाइजोमा र बेस अयुत रथ पनि दिए र घोडा त 100 लाखै दिए र 100 ता खुब मत्ता हाती दिए 100 मत्ता हाती 100 लाख घोडा दौलत कति हो दाइजो साराका सारा दिए र पैदल लस्कर 1 लाख का पैदल लस्कर थियो 103 केटी दिएका थिए 300 जना त केटी नै दिए है दाइजो घरमा वशिष्ठको पनि पूजा गरे सबले भरतको गरे लक्ष्मणको गरे अब चाहिँ रघुनाथले भने अब फर्क्यौँ अयोध्या जाउँ भने रामका चरणबाट जनकजीले खुब खुसी भएर बिदा गरे सीताजी रुन थालिन् सबका आँसु त्यो देखेर बरबर झर्न थाले र सीताजी कन अर्ती यो पनि दिया सासु ससुरा सरी अर्को छैन बडो यही बुझी गर्या तिनको टहल भेष गरे र सीतालाई के जाने जनकले भने सासु ससुरालाई चाहिँ है एकदम अर्ती मान्नु भनेर उनले अर्ती दिए अनि स्त्रीको धर्म चाहिँ पतिव्रता हुनु हो यो जान्नु भनेर जनकले भनेर बिदा दिए। अब नगरा बज्यो बिचमा कताबाट बज्यो भन्दाखेरि फेरि मृदङ्गता पनि स्वर्गमा पनि हर्षोल्लास भएछ अयोध्यामा फेरिनेर फर्के रामको लस्कर देखेर 12 कोश जनकपुरदेखि शङ्खा चित्त महाबडो भए दिन्या उल्का भएर आकाशबाट यति खुसियाली छायो स्वर्गमा पनि खुसियाली छायो रामको बिहेमा भनेर यहाँ बयान गरिएको छ। भयङ्कर ठुलो बिहे भएको विषय गरिन्छ 1 लाखको लस्कर थियो भनेको छ 100 लाख घोडा दिए भनेको छ कति थिए जनकपुर कति धनी थियो त्यति बेला यस पृथ्वी तलका ती क्षेत्रीहरूको ठुलो विनाशै गरी आया त्यस बिचमा त्यही परशुराम उल्का भयो जुन गरी पृथ्वी कम्प भइन् त्यसै भगतमा हाहा सबैमा परी राजाका मनमा विचारै पर्यो छोरा बचुन् क्या गरी यस्तो चञ्चल चित्तले परशुरामका पाउतलमा पस्या मेरा पुत्र बचुन पर्व परशुराम भन्या यी बिन्ती गर्या यस्तो बिन्ती पनि अनादर गरी कलाग्नि जस्ता भया रामको गर्वहरू बनी परशुराम रामकै अगाडि गया कसको पुत्र त होस् बताम कनरे जाबो पुरानो धनु भातैमा अति गर्वभूत कनता धेरै कुरा या क्या गरू या त हो हरिको धनु वीर भया चाँदो यसैमा चरा भन्दै खुब रिसले रया परशुराम रामकै अगाडि खडा ताँदो जाज चढाउँछस् त्यसमा सङ्ग्राम तथ्यै गर्दछु सक्दैन तब हेर मदन राख्दिन सबैको प्राण सहज हर्दछु यस्ता क्रूर वचन गरी परशुराम लागि निजै रूप धर्या पृथ्वी कम्प गराई लोकहरूको सम्पूर्ण सातो हर्या यस्तो क्रूर वचन सुनेर रघुनाथ क्रोधले अगाडि सरी
खोसी लिनुभयो धनुष परशुरामको त्यो बलैले गरी ताँदो जल्दी चढाई बाण पनि त्यहाँ लिनु भए त्यो जसै ठुलो बल रघुनाथको बुझी सबै खुसी भयो लोक तसै हुकम श्री रघुनाथको परशुरामलाई भयो त्यहाँ तारो आज बताउँ हान्छु अहिले ब्राह्मण महानु कहाँ चाँडो उत्तर देऊ यस बखतमा यसलाई लौहान भने तारो केही नदिया त काट्छु अहिले तिम्रा यी कुरा पनि हुकम यति गरेर तेज परशुरामको खैचनु भयो जसै चिन्या श्री रघुनाथलाई अघिको वृत्तान्त सम्झ्या तसै भिन्ती यति त्यहाँ गरे पनि हरे चिन्या जगन्नाथ पनि जसको अंश मिल्यो र केही भगवान त्यस्तो भयो मै पनि। भइदियो के भन्दाखेरि उनीहरू फर्किँदै थिए लावा लस्कर सहित क्षेत्रीहरूको ठुलो विनाश गरेर पृथ्वीमा परशुराम आए बीचमा उल्का जसरी आए हारा हु गरेर पृथ्वी काम्यो। राजाका विचारमा चाहिँ के भयो भन्दाखेरि छोरा कसरी बचाउने भनेर चाहिँ दशरथलाई बडा चिन्ता भयो। अगाडि गएर परशुरामका पाउमा परेर भने हे प्रभु मेरो छोरा बचाइदेऊ भन्दा दशरथले भन्दाखेरि त्यसलाई अनादर गर्दै कालाग्नि जस्ता भएर परशुरामले भने रामकै अगाडि गएर त कसको छोरा होस् भन् जब एउटा पुरानो धनु भाँचे भन्दैमा गर्वदै ठुला नगर घमण्ड नगर हरिको धनु हेर यो भाँचेर यसमा ताँदो चढा भन्दै खुब रिसाएर परशुराम रामको अगाडि आए। ताँदो आज तैँले चढाउँछस् भने सङ्ग्राममा तसँग गर्छु सक्दैनस् भने हेर सबलाई मारिदिन्छु भन क्रूर वचनले परशुराम कालाग्नि भएर रूप धारण गर्यो र पृथ्वी नै लोकले थरथर भयो काम्यो डरायो। यस्तो क्रूर वचन सुनेर रघुनाथलाई पनि झोक चढेर उनी अगाडि आएर बलले त्यो धनु खिचेर जबरजस्ती लिएर त्यो ताँदो पनि हालिदिए। रघुनाथ यति बलिया छन् भन्ने बुझेर सब संसार खुसी भयो। रघुनाथले परशुरामलाई भने कि बता अब म कता आनु भन् यो बाण कहाँ आनु छिटो भन् होइन भने तैँले भन्न सुन्तिर खुट्टा यहीँ काट्छु भनेर रामले परशुरामलाई थर्काए र यति हुकुम गरेर परशुरामलाई खिचे रामले र श्री रघुनाथलाई अघिको वृत्तान्त सबै सम्झना भयो र बिन्ती त्यहाँ गरे पनि हरे चिन्या जगन्नाथ भने। अनि अब परशुरामले चाहिँ अब बिन्ती गरे अब मैले चिने हजुर चिने मैले थाहा पाएँ तपाईँ जगन्नाथै रहेछ भनेर उनी ठिक ठाउँमा आए। पापी भो अति कार्तवीरे अब त यसलाई मार्छु भने बालक पो म त्यहाँ गरे हजुरको ठुलो तपस्या पनि यस्तो वर खुसी भई मलाई दिनुभयो शक्तिको समेत गरी इच्छा पूर्ण हुने छ जाउँ अब त केही शक्ति मेरोली पहिले मार र कार्तवीरे कन फेर सब क्षेत्रीको नाश पनि 21 बखत गरे प्रभुजीको हुकम छ यस्तै भने क्षेत्री शून्य भया कि पृथ्वी तिमीले कश्यप पुँजीलाई दिया यति कर्म गरिसकेर अघिको सेखी पुर्याइलिया त्यत्राका अवतार लिन्या छु नरमा राम नाम जगतमा धरी भेट होला तिमी थेउ उही बगतमा यो शक्ति फेरि हरि त्यहाँदेखि तपाईँ गरेर रहनु ब्रह्मैजीका दिनभरि ऐति अर्ती मलाई दिकन गया वैकुण्ड मारी मैले काम पनि यो सब गरिसक्या रामलाई भेट्या पनि मेरो शक्ति हजुरले हरि लिँदा चिन्या प्रभु हुन भने मेरो जन्म सफल भयो साझमा पाया परात्मा पनि बुझ्या तब तत्त्व सबै पनि हजुरको पात्रै कृपाको पनि जो छन् भक्त हजुरका तीसँगको सत्सङ्ग मेरो होस् यो भक्ति दृढ भई प्रभु हजुरका ए चरणमा रहोस् यति बिन्ती त्यहाँ गरी सकल पाप पुण्य समर्पण गर्या इच्छित वर प्रभुले दिँदा परशुराम आनन्दमती पर्या। अब यहाँ के भयो त भन्दाखेरि अब यसरी खिचेर चाहिँ परशुरामलाई पेल्दाखेरि उनको शक्ति सम्पूर्ण हरि लिँदाखेरि उनले लिँदाखेरि अब सही ठाउँमा आयो र उनले चाहिँ यसलाई मार्छु भनेर जब चाहिँ यसो आइदाखेरि उनी परशुराम चाहिँ ठाउँमा आए। उनले के भने म बालक हुँदाखेरि तपाईँकै तपस्या गरेको थिएँ र मलाई शक्ति चाहियो भनेको थिएँ शक्ति पाएँ मैले मार र कार्तवीर्य गरेर मैले सब क्षेत्रीको नाश पनि गरेँ हजुरको हुकुमै यस्तै थियो मलाई क्षेत्री मार्नु भन्ने है। यति काम गरिसकेपछि मैले अहिलेको सेखी पनि मैले तपाईँलाई पुर्याएँ त्यत्रमा अवतार लिनेछु नर्म राम नाम जगतमा धरी भेट होला तिमी थिए उही बखतमा यो शक्ति फेरि हरि। तपाईँले त्यति बेलै भन्नुभएको थियो कि म त्यत्रमा अवतार लिनेछु
मान्छेको रूपमा रामका नाममा, त्यति बेला तिमीसँग भेट हुनेछ तपाईँले भन्नुभएको थियो। र त्यही ब्रह्माजीको तप गरेर वैकुण्ठ धाममा पुर्याउनेछु भनेर भन्नुभएको थियो। मैले सब काम गरिसकेर अहिले रामलाई भेटेँ। मेरो शक्ति हजुरले चिन्नुभयो प्रभु, मेरो जन्म सफल भयो, मैले परात्मा पनि पाएँ, हजुरको कृपा पाएँ भनेर परशुरामले बिन्ती गरे। र जो चाहिँ हजुरका भक्त छन् त्यसको सङ्गत मेरो होस्, भक्ति मेरो दृढ होस्, म तपाईँको चरणमा पर्छु, मेरो पाप पुण्य सबै समर्पण गर्नुभयो भनेर चाहिँ प्रभुले भन्दा र उनको इच्छा पुरा गरिदिनु भयो प्रभुले। र ती परशुराम चाहिँ आनन्दमा परे। अब त्यहाँ श्री रघुनाथका वरिपरि घुमी नमस्कार गरी मर्जीले ती गया महेन्द्रगिरीमा मन राम चरणमा धरी। देख्या तेज दशरथजीले रसुतको हर्षानुधारा धरी प्रेमका सागरमा त्यही डुबी गया अलिङ्नादि गरी। यति काम गरी राम गया सहजमा पुग्या अयोध्यामा। सीतालाई लिएर राज्य सुख भोग रामले गर्या केही त्यहाँ। केही दिन भानिज हुन भरतकन यहीँ ल्याऊ भरैमा बनी। भानिजलाई लिन निमित्त खुसी ल्याया युद्ध जित पनि। बिदा श्री दशरथजीले पनि दिया बिदा मिले थियो जसै। एक शत्रुधनले भरत जित गया मामा कहाँ पो त्यसै। आया राम बिहा गरेर पुरीमा जसै उठे त्यो खबर। सारा रयतको प्रसन्न मन भो खुसी क्या रहबेर। सीताराम अघि तब गरिन् र यहाँ छोरा बुहारी भया। कौशल्या जनता मिल्यो अदितिको शोभा सबै ताप गर्या। सीताराम पनि लोकमा सकलको आनन्द मङ्गल गरी। चेष्टा मानिसको गरिकन रया तैलोक्यको नाथ थरी। यसरी चाहिँ रामलाई वरिपरि घुमेर नमस्कार गरेर रघुनाथ फेरि आफ्नो चाहिँ नि रामको मर्जीले नै महेन्द्रगिरीमा गए। दशरथजीले त्यो देखे कि खुसीको आँसु झरे उनको आँखाबाट है। प्रेमका सागरमा त्यही डुबे सबैजना। यति काम सकेपछि राम सहजै अयोध्यामा आए, सीतालाई लिएर आफ्नो सुख भोग गरे है। र केही दिन चाहिँ भानिज मेरा कहाँ आउन् भनेर चाहिँ भरतलाई उनका मामाले बोलाएर भरत र शत्रुघ्नलाई त्यता पठाइयो। मामा चाहिँ युद्धजित भन्ने रहेछन्, खुसीले उनलाई भान्जालाई बोलाएर लिए। दशरथजीले पनि बिदा दिए है। त्यसपछि राम बिहा गरेर जसरी आएको खबर साराका सारा चाहिँ राज्यमा फैलियो। त्यहाँ सारा जनताहरू रैतीहरू खुसी भए। सीताराम अघि तप गरिन् र छोरा बुहारी पनि भए। कौशल्या एकदमै खुसी भइन् है। र सीताराम लोकमा सकलको आनन्द मङ्गल गरेर तैलोक्यका नाथ हरि है मान्छेहरू रहने भए। यसरी चाहिँ नि खुसियाली छायो अयोध्यामा। यसरी बालकाण्ड सकिएको छ। अब अयोध्याकाण्ड, बालकाण्डपछि अयोध्याकाण्ड आउँछ। एकान्त स्थलमा सीतापति थिया सीता हजुरमा रही। हातमा चामरले पर्वकन ताक्तिन समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी त्यहीँ गया। नारदजी कन दण्डवत गरी त्यहाँ रामजी बहुत खुस भया। संसारीमा थिए बडो हुन गया दर्शन मिले थियो जसै। यो भाग्य दय हो बुझ्या पनि यहाँ दर्शन मिल्या थियो सै। मैले गर्नु छ काम कौन हजुरको चाँडी उक्या आया दियोस्। त्यो काम सिद्ध गरौँला हजुरको आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाब सोही बमोजिम दिया। नारदले बहुदै गर्या स्तुति त्यहाँ रामलाई मनमा ल्या। बिन्ती गर्नु कुरो थियो मन बिर्से बिन्ती गर्या त्यो पनि। बर्माको बिन्तेली हजुरमा आइरहेको छु भने। भोको भारमा दुष्ट मारीहरूलाई जान्छु अयोध्यामा। भन्या यति वचन गरिकन हजुर पाल्नु भयो त्यो यहाँ। यस्तो हो तर क्यादी दिन दशरथ राजीका मन भयो। ख्वामितले अब राज्यमा बोलिदिया भार हर्नु काम तरयो। नारदका यी वचन सुनि खुसी भई उत्तर प्रभुले पनि जल्दी बक्सनु भो म राज्य नगरी भोलिमा जान्छु भने। ख्वामितका यी वचन सुनेर बहुतै नारदजी खुसी भया। तीन फेरा प्रभुको प्रदक्षिण गरी आकाश गतिले गया। अब एकान्त स्थलमा सीतापति थिया सीता हजुरमा रहे। सीतालाई साथमा लिएर एकान्त स्थलमा राम थिए। त्यति बेला प्रभुको नजिकमा आएर आकाश मार्गबाट नारदजी आए र नारदजीले दण्डवत गर्दाखेरि राम बहुत खुसी भए है। अब नारदजी आइपुगे रामका।
त्यसपछि जब दर्शन मिल्यो, भाग्य पनि मिल्यो हैन, सांसारिकमा थिएँ, भाग्य मिल्यो, मैले केही हजुरको काम गर्नुपर्छ, के गर्नुपर्ने आज्ञा दिनुहोस्, म त्यो काम सिद्ध गरिदिउँला भनेर नारदजीले बिन्ती गर्नुभयो। यस्ता कुरा सुनेर रामले भन्नुभयो, रामले जवाब दिनुभयो र नारदले खुब उहाँलाई चाहिँ नि आफ्नो मनमा लिएर स्तुति गरे। ब्रह्माको बिन्ती लिए हजुरमा आएको हुँ भनेर नारदले भने। ब्रह्माको बिन्तीबाट आएका रहेछन्। भूको भारमा दुष्ट मारीहरूलाई जान्छु अयोध्यामा भन्या यति वचन गरिकन हजुर पाल्नु भयो थियो यहाँ। र पृथ्वीमा भएको जो दुष्टहरूलाई मारुला भनेर हजुर आउनु भएको थियो है भनेर नारदले चाहिँ रामलाई चाहिँ स्मरण गराए। दशरथ राजाको चाहिँ नि तपाईको मोजमस्ती गर्ने होइन कि त्यहाँको राज्य ग्रहण गर्ने हो कि तपाईँले दुष्ट मार्न आउनुभएको भनेर भने। यति कुरा सुनेपछि प्रभुले जवाब दिनुभयो, छिट्टै आउनुभयो र म राज्य नगरी भोलि नै जानेछु है, मलाई यो राज्य गर्नु छैन भनेर चाहिँ रामले भन्छन्। र यो कुरा सुनिसकेपछि चाहिँ नारदजी खुसी भए र फेरि प्रभुको प्रदक्षिण गरी आकाशतिर गए। उनले स्मरण मात्र गरेका थिए, मोजमस्ती तैँले गर्ने होइन, तैँले त दुष्ट मार्न आएकोस् भनेर चाहिँ नारदजीले ब्रह्माको चाहिँ नि पहिलाको वरदान चाहिँ सुनाइदिए। उनी रामले भने म राज्य गर्दिनँ, म आफ्नो काम गर्छु, म छोड्छु भनेर भने। सन्तोषले दशरथजीका मन विषय आनन्द मङ्गल भयो। रामलाई अब राज्य दिउँ भने उसै मन यस लहरमा गयो। यस्तो मन हुन गयो र डाकी गुरु थिए, यस्तो कम्बो पनि भोलि राज्यमा दिन्छु पुत्रगण सब सामग्री ल्याऊ भने। मन्त्री डाकी हुकम भयो सङ्ग्रह जो कहन्छन् गुरु, सो चिज झटपट तयार गर भर सब काम छोड्नु बरु। मन्त्रीले पनि हुकम सुनि त्यहाँ साथै गुरुका रह्या। चाहिन्छन् जति चिज ती खोज्न गुरुले खोजेर सब चिज गया। मन्त्रीलाई अराई राघवजीका साथमा वशिष्ठै गया। पहिले श्री रघुनाथले गुरु गनी सम्मान गर्दा भया। यतै लोक्यपति गुरु हुन त हुँ तिम्रो म क्या हुँ गरु। हिनका हुन् यी गुरु भनेर यी सबै भन्छन् भनुन् लौ बरु। तिम्रो दर्शन पाउला भने यहाँ पुरोहित भयाकै माउ। गुयै खुल्छ भनेर डर हुन गयो धेरै क्या कहूँ। खोल्न्या छैन म गुहिए भनेको गोप्य कुरा। खोल्न्या छैन म गुहिए चुप रहँला सब जान्दछु तापनि। जानी म बिन्ती गर्न अहिले आया हजुरमा पनि। भोलि हुन्छ तिलक हजुर कन यहाँ सामग्री जम्मा भयो। पृथ्वीमा सुगला होस् हजुरको सब शास्त्रले भन्छ यो। सब इन्द्रिय जिते राज उपवास गर्नु सीताले सँगै। आज्ञा पाउँ म जान्छु काम छ बहुतै सब काम विचार्छु म गई। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर जसै गया थिए पनि। रामले लक्ष्मण थिए भन्या म तिमीलाई काम गर्न देऊला भने। छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया। कौशल्या सुनि खुसी हुनिन् भनी त जो समाचार बताउँदै गया। राजाले त खतम गर्या दिन भनी क्या गर्दछिन् कैकै। यसमा विघ्न कता विपन्न नदेऊन् लक्ष्मी र दुर्गा भई। कौशल्या पनि विचार गरी त्यहाँ गर्थिन् पूजा देवीको। देउताका मनमा भन्या ठहरियो काम विघ्न गर्नु निको। यसरी के भन्नु, अब राजाले खुसियाली त छायो, छोरा भए, बिहे पनि सबैको गराइयो, अब म राज्य सुम्पन्छु भनेर दशरथले चाहिँ नि विचार गरे र उनले चाहिँ नि सबैलाई डाके। मन्त्रीलाई चाहिँ हुकुम दिए काम गर, अरू सब सोधेर छोडेर यो सामग्री तयार पार भने। वशिष्ठ ऋषिलाई पनि बोलाइयो, ल हजुर अब राज उत्तराधिकारी सुम्पुनु पर्यो, राज्य सुम्पुनु पर्यो भने। र त्यसपछि आएर चाहिँ के भयो त भन्दाखेरि भोलि सबै सामग्री जम्मा हुने भयो है। त्यसपछि वशिष्ठ ऋषिलाई यो बिन्ती गरियो कि आउनुहोस् भनेर। राम लक्ष्मणले पनि भने, रामले लक्ष्मण चाहिँ भन्या म तिमीलाई काम गर्न दिउँला भने। छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरो दया। अब के हो त भन्दाखेरि रामले के भने वशिष्ठले रामलाई पनि भने, लक्ष्मणलाई पनि भने कि खै भरत भाइ त छैनन्, मामा घर गएका छन्, तिनीलाई बोलाउनु पर्यो हैन भन्ने कुरा गरे। कौशल्या पनि खुसी भइन् यो समाचार सुन्दाखेरि, तर चाहिँ कैकेयी दुखी भइन्। राजाले त खत्तम गर्या दिन भनी क्या गर्दछिन् कैकेयी। यसमा विघ्न कता विपन्न नदेऊन् लक्ष्मी र दुर्गा भई है। लक्ष्मी र दुर्गाले यो चाहिँ विघ्न गर्दैनन् कि भनेर कैकेयीलाई दुःख पर्यो अब है। पानी गई तिमी विघ्न पारिकन उति मन्थरा कैकेयी।
दुई स्त्रीका खटमा पसेर तिमीले काम सिद्ध लाउ गई। देउताका यी वचन सुनेर झटपट त्यस मन्दरामा पसिन्। कैकेयी कनखुब बोलाउन भनी फेर कैकेयीमा पसिन्। अब के भन्दा अब रामलाई त त्यहाँ शासन गर्नु नै थिएन, वर्माले त्यहाँ शासन गर्न पठाएकै थिएन। त्यस कारणले गर्दाखेरि अब भगवानले मन्दरालाई चाहिँ कुरौटी आइमाई हो नि त, मन्दरालाई पठाएर कैकेयीलाई भुल्याउन थालिन् है। देउताका यी वचन सुनेर झटपट त्यस मन्दरामा पसिन्। कैकेयी कना खुब भुलाउन भनी फेर कैकेयीमा पसिन्। कैकेयीलाई भुलाउन थालिन् कि मन्थराले। लक्ष्मी र दुर्गा भएर चाहिँ यो राजाले खत्तम बनाउन थाले। यसरी रामलाई त राज्य दिनु हुँदैन भनेर मन्थरालाई पठाएर कैकेयीलाई बोलाउन थाले। बानीका बसमा पर्याकी छँदै जाँदा थिइन् कैकेयी। काम बित्ला भनी चटपटाई त्यहीँ चट्ट त्यो मन्थरा गई। नाना छल गरी ठिक्क पारिकन सब वृत्तान्त विस्तार भने। दुई वर छन् तिमी मागी लौ भनी ठुलो सूचना गरी यो पनि। मानीले ती भुला गया कि छँदी लौ भन्दी भइन् कैकेयी। रामलाई वनवास भरत गन रजाई माग्छु माचन गरी। दुई वरले जब काम सिद्ध गरुला धुला 100 गाउँ भने। बिदादी घर मन्थरा कन भिराई रिस गर्न लाग्दी भइन्। सुन्दर वस्त्र निकाली फाली कपडा महिला शरीरमा धरिन्। आभूषण कन फ्याँकी खुब रिसले खाली जमिनमा परिन्। सज्जन वेश सुमति पनि कुमतिका सङ्गले त बिग्री गयो। भन्छन् जो दुनियाँ उलच्छिन यहाँ ठिकैकैमा भयो। कैकेयीसित बस्नलाई खुसीले राजा गया थिए जसै। देखाइनन् त र त त्यहाँ कता गई भनी चाकर्नी सोध्या तसै। क्रोधागार विषय भया कि त बुझ्यौ कारण छ कुन गति हो। बुझ्याको पनि छैन गई हजुरले बुझ्नु होस् क्या नहो। अब के भयो भन्दाखेरि मन्थरा गएर त्यो अल्छिनी आइमाईले चाहिँ कैकेयीलाई चाहिँ उचालिदिए। अब त्यहाँ गएर भुलाइदिए, सब वृत्तान्त पारी छल गरी र चाहिँ कैकेयीलाई चाहिँ नि भनिदिए कि रामलाई वनवास भरतलाई रजाई माग भनेर भनी र उनले गएर माग्न खोजिन्। दुई वरले जब गाउँ सिद्ध गरुला धुला 100 गाउँ भनिन्। बिदादी घर मन्थरा कन फिराई रिस गर्न लाग्दी भइन्। अब मन्दराले चाहिँ उनलाई उकास्दै यी सबै कुरा घरमा गएर के गर्यो भने सुन्दर चाहिँ कपडाहरू फुकालेर कपडा मैला शरीरमा धरिन्। पुराना झुत्रे कपडा लगाइन्। आभूषण सब खाली फालेर जमिनमा पारिन्। जमिनभरि छरेकी छन् कपडाहरू है। यिनको मति बिग्रियो। सज्जन थिइन् उनी पहिला, कुमतिले गर्दाखेरि यिनी यस्तै भइन्। र अब राजा चाहिँ गएका थिए जब कैकेयीसँग राति बस्न भनेर, तब त देखेन कता छिन्। अनि उनले चाकर्नीहरूलाई पठाए र चाकर्नीहरूले भने कि तपाईँ आफै गएर बुझ्नुहोस्, उन त एकदम रिसाएकी छिन् भनेर उनी भनिन् चाकर्नीहरूले। केटीका यी वचन सुनिकन डराई राजा नजिकमा गया। कैकेयी कन क्या यो रित गर्यौ बात खोल भन्दा भया। जो भन्छु म पुर्याउला भनी शपथ खाँदा जसै बात गरिन्। राजा वृक्ष सरी गिर्या पृथ्वीमा यसमा बहुत जिद्दी गरिन्। राजाले भने किन यस्तो भयो, किन यस्तो चाहिँ तिमी डरायौ। राजा नजिकमा केटीका यी वचन राजा डराई चाहिँ उनको नजिकमा गइन्। कैकेयीका नजिकमा गए र भन के हो खास मलाई भन, तिमीले जे भन्छौ म त्यही पुर्याउला भनेर उनले चाहिँ शपथ खाए। त्यो शपथ नखाइकन रानीले आफ्नो कुरा खोलिनन्। जिद्दी गरेर उनी राजा झुक्न बाध्य भए। हुन्छ तिमी जे भन्छौ म पुर्याउँछु भनेर राजालाई भन्न बाध्य बनाइयो। हेर्नुहोस् यसरी बाध्य पारियो। रामलाई वनवास भरत कन रजाई देऊ भने जिद्द गरी। ती दुई वरले यही देऊ दिँदैनौ त भन्या बाँच्नु त मुर्दासरी। भोलि यति कुरा भएन त भन्या मर्न्या छु विष खाइमा त। भन्या यति कुरा सुनि फिर गिर्या राजा जमिनमा यता। पहिला चाहिँ उनले बाचा वचन लिइसकिन्। जे भन्छु त्यो पुर्याउँछु, तिमी जे माग्छौ त्यो दिन्छु भनेर राजाले भनिसके, झुकिसके। उनले के भनिन्, रामलाई वनवास पठाऊ, भरतलाई रजाइदेऊ। होइन भने म यसरी दुईटा छोरा जन्माएर पनि म कसरी बाँच्नु। मेरा दुईटा छोरा छन्, उनीहरूको एउटा छोरा छन्। दुईटा छोरा भएकोले पाउनु पर्यो नि त राजा त। अनि म कसरी बाँच्छु, होइन भने म भोलि मर्दिन्छु विष खाएर भनेर उनले भन्दाखेरि राजा चाहिँ भुइँमै गिरे के, होस हवास उड्यो उनको।
त्यो रात वर्ष सम्मान व्यतीत हुन गयो राजा ती मूर्छा भया सब सामग्री तयार गरिकन बिहान मन्त्री हजुरमा गया देखा चाल र महाविचार हुन गयो सोध्या पर्यो क्या बनी विस्तार पाई सुमन्त्र राम लिन गया आया त्यहाँ रामपति राजालाई त दुःख सुख हुनुको कारण तिमी छौ भने वनमा गई तिमी राज्य देऊ भरतलाई भन्दी पाइन्यौ पनि यस्ता बात सुनि बात गर्या प्रभुजीले सुन्छौ कि माइके कि राजा खुसी रहनु म जान्छु वनमा के काम छ घरमा रही गाह्रो कति नमानी जान्छु वनमा राजा त बोलाउन भने बोल्याको प्रभुको वचन सुनि त्यहाँ बोल्छन् ती राजा पनि हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राज्य गरी झुट्टादेखि बचाउ पापी तिमी किनै लाग्दैन त्यस्तो गरी राजा यति भन्यार फेर पनि विलाप खुप गर्न लाग्दा भया राजाको बुझियो रहस्य त्यहाँ रामचन्द्र माइथै गया कौशल्या पनि भक्तिले हरिजीका ध्यानमा रहेकी थिइन् रामजीलाई नदेखि कति नछुटाई ताना पर्वमा दिन अब भयो के भन्दाखेरि भोलिपल्ट अब सारा तयारी भयो र चाहिँ मन्त्री आइपुगे तर त्यहाँ चाहिँ अर्कै भइसकेको छ सब चाहिँ चिन्तित छन् है अनि मन्त्रीले सोचे के भयो सोधपुछ गरे केही देखिएन अनि बुझ्दाखेरि के देखियो भन्दाखेरि त्यति बेला राम पनि आए त्यहाँ राम पनि आए राजालाई सुख दुःख हुनुको कारण के हो भनेर सोद्धाखेरि भरतलाई चाहिँ वनवास पठाउने कुरा रानीले गरिन् है यस्ता बात सुनि बात गर्या प्रभुजीले सुन्छौ कि माइकै केही राजा खुसी रहन म जान्छु वनमा के काम छ घरमा रही यस्ता सब कुरा थाहा भइसके रामले भने ठिक छ म जङ्गल जान्छु वन जान्छु के भयो राजा खुसी भएर बसु नि त मलाई कति गाह्रो हुँदैन मात्र राजाले चाहिँ भन्नु पर्यो भन्दाखेरि रामचन्द्रले भने मलाई आज तिमीले बाँधेर राज्य गरी झुट्टादेखि बचाऊ पाप तिमी कुनै लाग्दैन मलाई पाप लाग्ने भयो तिमीलाई पाप नलाग्ला मलाई बचाऊ पापबाट बचाऊ भनेर रामचन्द्रले भने यति भन्छ सबैले कुरा बुझे आखिर चाहिँ राजाले पनि यही चाहेका रहेछन् भन्ने कुरा देखियो र कौशल्या पनि भक्तिले चाहिँ हरिजीका ध्यानमा रहेकी थिइन् रामजीलाई नदेख्दाखेरि प्रभु नदेखि कति नछुटाई ताना पर्वमा दिन उनले चाहिँ कौशल्याले भगवानको चाहिँ हरिको चाहिँ तपस्या गरिरहेकी रहेछन् सुमित्राले भन्दा पछि पलक माइका खुली गयो प्रभुलाई देख्दा अधिक मन सन्तोष पनि भयो खुसीले काखमा लिकन जब भनिन् खाऊ कछु भने सुनि रामज्यू भन्छन् अब त कति खाउँला यी नि म पनि गयो खान्या बेलामा कन त मिल्यो राज्य बनको भरतले राज पाया यहीँ बसिरहरुन् राज्य जनको दिदा बक्सा जाओस् खुसीसित म जान्या छु वनमा म चाँडै फिर्न्या छु बिर नहोस् कति मनमा वचन सुन्दा मूर्छा परिकन उठ्याकी छँदी त्यहाँ भनिन् कौशल्याले अब म तिमीलाई छोड्छु कहाँ भन्या राजाले ता तर म तिमीलाई रोक्दछु यहाँ कि साथै लैजाऊ म कन तिमी जान्छौ अब जहाँ तिमीलाई बिदा दिमा कसरी यहाँ दुःख सौला बरु प्राणै त्यागी यमपुरीमा जाइरहँला विलाप कौशल्याको यति सुनि दयाले भरि भयो त्यहाँ लक्ष्मणको मन त बरु पर रिस हुन गयो नजर दि रामज्यूमा अरूसित उठ्याएको रिस बढाई गर्या बिन्ती राम थिए अब भरत थिए गर्दछु लडाई हजुरको राज हर्न्या जति जति छन् मार्छु सबलाई पितै बाँच्छु पहिले भनिकन भन्या क्या छ अरूलाई चढ्या जाओस् गादी सकल रिपुको नासम गरौँला यसै कामले माइका सकल मनको शोक हरौँला सुन्या लक्ष्मणजीकै वचन जसै राम खुसी भया बुझ्या विस्तारले पनि त्यही ठुलो लिकन दया है यहाँ एउटा कुरा मैले गल्ती बोलेछु कैकेयीका एउटा मात्रै छोरा हुन् भरत है दुईटा छोरा त सुमित्राका हुन् है यसले के भनेको छ दुई वरले यही देऊ दिँदैनौ त दोष हो दुई वर भनेको दोष हो भनेको भरतलाई चाहिँ शासन देऊ हैन भने म मर्छु भनेकी थिइन् उनले अब चाहिँ सुमित्रा भन्दा पछि पलक माइका खुली गयो प्रभुलाई देख्दा अधिक मन असन्तोष भयो है सुमित्रा पनि आइन् र भयो के भन्दाखेरि अब भरतलाई त राजगद्दी मिल्यो रामलाई चाहिँ वनको बास मिल्यो त्यतिपछि चाहिँ नि म छिटै फर्किन्छु म जान्छु म सीतालाई पनि लिन्छु भनेर रामले भने अब यति कुरा सुन्दाखेरि मूर्छा परिन् को भन्दाखेरि आमा रामकी कौशल्य त मूर्छा परिन् म कहाँ त्यसै छोड्छु म तिमीलाई पनि तिमी पनि मलाई लैजाऊ हैन म मर्छु भनेर कौशल्यावतीले भनिन्
त्यसपछि आएर लक्ष्मण यति कुरा सुनेपछि लक्ष्मणको पनि चाहिँ एकदम रिस उठ्यो। अब अरूपट्टि म भन्छु र लक्ष्मणले भन्न थाले कि अर्थात् रिसाएर यो रामको राज्य जसले हरण गर्छन् म सबलाई मार्छु, भरतसँग लड्छु, म यसरी अन्याय भयो भनेर चाहिँ लक्ष्मण रिसाउँछन्। उनले के भने अरू त कुरै छन्, म बाबुलाई पनि म छोड्दिनँ, उनलाई पनि बाँच्छु भनेर अगाडि बढे। जहाँसुकै जाउन् म सबको नाश गर्छु र चाहिँ नि माई बहिनीको आमाको चाहिँ मनको शोक म हरिदिन्छु भनेर लक्ष्मणले भने। यी सब कुरा सुनेपछि राम खुसी भए र उनले बिस्तारले चाहिँ रामलाई दया गरेर सब कुरा बुझाउन थाले। अब सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको, सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखिसौ तिमी बडो हुन्छ सन्या, भ्यागुतो खा भनी खोज्छ डाँस मुख विषे सापले धर्याको पनि, त्यस्तै भोग गरौँला भनेर मनले भन्छन् दुनिया पनि, क्याको रस छ यहाँ विचार मनले काला सर्पको मुख परी, क्या होला बन जाउँलाई सबलाई आनन्द राखौँ नहरी, देश देशका बटुलिन्छन् बुझी तिमी मनले बाटका पार्टीमा, बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झैँ राति त्यहाँ, प्रातःकाल भोज सहित उठिकन ती सबै 10 दिशा लागि जान्छन्, बन्धुकोसँग यस्तै बुझिकन गुनीले दुःख सुख एक मान्छन्, छाया तुल्य छ लक्ष्मी यौवन भन्या भलै शरीरको बनी, भन्छन् स्त्री सुखलाई स्वप्न शरीरको साँचो कुरा हो भने, यस्तै जानी पनि मनुष्यहरू सब संसारमा बोल्दछन्, भुल्नैका बसले अनेक पजितिले संसार भई डुल्दछन्, जुन यस देह निमित्त यो रिस गर्यौ चिन्छौ कि कस्तो छ यो, हाड मासु र रगत नसायती कुरा जम्मा भई भन्छ यो, विष्टा हुन्छ कि भसम हुन्छ पछि तक बाँच्दैन यो ता कसै, यसका खातिर घात गर्यौ पनि भन्या पाप मात्र लाग्ला उसै, क्रोधै हो यमराज सर्वजनको बैतरनी भन्नु पनि, तृष्णा हो भने यो बुझेर तिमीले कहिल्यै नबिर्स्या पनि, सन्तोषलाई बुझी कामधेनु शरीरको सन्तोष मनले रहु, रिस गर्नु बढिया त छैन वनमा जानु असल होसौ। अब यसरी लक्ष्मण ऋषिले आगो भएका र भरतसँग म लडाइँ गर्छु, रामको राज्य लुट्नेहरूसँग म छोड्दिनँ भन्ने खालको चाहिँ रिस देखाएपछि रामले लक्ष्मणलाई सम्झाउँछन्, ए भाइ सुन, संसार यो सारा कच्ची छ, यो तिमी रिसले चाहिँ केही हुँदैन, नरिसाऊ, यो सबै कुरा भोग सुख भनेको त यो बिजुली सरीको एउटा बिजुली चम्किन्छ नि आकाशमा, एकछिन मात्रै हो, त्यस कारण यो विचार गर, यो पीडा तिमीले सहु, यो तिम्रो चाहिँ नि रिस शान्त गर भनेर भनेका छन्। जसरी भ्यागुतो खानलाई जो मुख सापले भ्यागुतो खानलाई आ गरेको हुन्छ नि, त्यसै गरी भोग गरौँला भनेर मान्छे दुनियाँ साराका चाहिँ सारा मन गर्छन् है, भ्यागुतो खानलाई सर्पले आ गरे जस्तो गरी गर्छन्। के छ रस खास काल सर्पको मुख परी, क्या होला बन जाउँला यी सबलाई आनन्द राख्नु हरि, होला के त, के छ मतलब, भ्यागुतो खाएर सर्पलाई के हुने हो, केही पनि छैन, हामी जङ्गल गएर के फरक पर्छ, आनन्दसँग बसौँला, यी सब आनन्दले बसौँ, हामी जङ्गल गएर बसौँला भनेर रामले भन्छ। तिमीले अब देश देशका बटुलिन्छन् बुझ, तिमीले मनले बटका पार्टीमा बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झैँ राति, त्यहाँ झन् खुसी हुन्छ नि जङ्गलमा, रातिमा कति खुसियाली हुन्छ, राम्रो हुन्छ। प्रातकालमा उठ्यो भने सब 10तिर लागिहाल्छन्, बिहान उठेर साँझ सब भेटिन्छन्, दुःख सुख सब एकै मान्छन् त्यहाँ। यौवन त छाया सरी हो, यो छाया तुल्य छ लक्ष्मी यौवन भन्या बेलै सरीको भने, भन्छन् स्त्री सुखलाई स्वप्न सरीको साँचो कुरा हो भने, स्त्री सुख त सपना हो हेर, यो यौवन र लक्ष्मी भनेको कुरा पनि भेल हो, कति बेला आउँछ कति बेला जान्छ ठेगानै हुन्न। र मान्छेहरूले यो सारा कुरा जानेर पनि बोल्छन् र यो चाहिँ यो सब भुलेर फजितीसँग संसारमा डुलिरहेका हुन्छन्, यो सबै कुरा झुटा हो भनेर रामले भन्छन्। जुन यो शरीर छ नि, यो रिस गर्यौ चिन्छौ यो कस्तो छ भन्ने कुरा, यो हाड र मासु रगत नसा जम्मा भएर बनेको न हो, यो विष्टा हुन्छ, यो भसम हुन्छ एक दिन, यो बाँच्दैन केही गरेर पनि। यसको खातिर जब घात गर्यौ भने तिमीलाई पाप लाग्छ, आत्मा त छ नि, पाप लाग्छ भन्छ। यो क्रोध गरेर क्रोधी हौ
यमराज सर्वजनको वैतरणी भन्नु पनि तृष्णा हो भने यो बुझेर तिमीले कहिल्यै नबिर्स। यो तृष्णा हो क्या, रिस भनेको चाहिँ, क्रोध भनेको चाहिँ यो तृष्णा हो, यसले वैतरणी गर्न दिँदैन, यो यमराज हो। त्यसकारण सन्तोषलाई बुझेर सन्तोष मनले ल्याऊ, यो रिस गर्नु ठुलो कुरो छैन, वनमा जानु नै असल हो भाइ, यो सौ भनेर चाहिँ लक्ष्मणलाई उनले सम्झाउँछन्। यस्तै हो सुन कर्मका बस हुँदा बस्दैन एक ठाम रही, कस्तै कोही हवस अवश्य करले जानु छ जहाँ गई, कर्मैको फल भोग गर्छ दुनियाँ यही चित्तमा ल्याऊ बाई, आमैले यही बात बुझिकन बिदा दिनु हवस् हामीलाई, यो बिन्ती गरी पाऊ म जब पर्या बिदा दि मन बुझाई, आँसु थाम्न कठिन भयो र बहुतै रोइन शरीर रुजाई, आशीर्वाद वचन समेत मिलै गयो त्यहाँ बिदा रामलाई, लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गर्या जानलाई, लक्ष्मणलाई हिँड लौ भन्या रघुनाथ सीता भयामा गया, सीतालाई तिमी ता घरै बस भनी पहिले त भन्दा भया, पंखा छत्र चमर रहित प्रभु नै देख्दा त शङ्कित भइन्, क्या कारण हुन गो भनिकन सीता हात जोरी सामान्य भइन्, शङ्कित जानकीलाई देखि प्रभुले तिमी घरमै यहाँ, सासूको टहलै गरिकन रौ वर्षै त 14 माह, पिताको वचनले सिरौ पर जान्छु म वनमा प्रिय, 14 वर्ष बिताई जल्दीमा फिर्न्या छु निश्चय श्रेय, त्यस्ता बात प्रभुका सुनिकन त्यहाँ सीताजी मूर्छा परिन्, पहिले ज्योतिषीको कुरो सब कहीँ छोड्थिन् सेवा भनिन्, सीताका यति बात सुन्याएर खुसी भई साथै सीताजी लिया, ब्राह्मण खुसी सदा रहनु भनी त्यहाँ दौलत बहुतै दिया, कौशल्याजी जहाँ थिइन त्यहीँ गई लक्ष्मणजीले बिन्तीलाई, माता मेरी पिछा भएन भनी त्यहाँ सुम्प्या सुमित्रीलाई, यति काम गरी रामका हुकुमले लक्ष्मण तयारी भया, सीता लक्ष्मण साथ मली रघुनाथ राजा भयामा गया। अब भयो के भन्दाखेरि अब रामलाई उनले सम्झाए है, त्यसकारण चाहिँ के हो त भन्दा तिम्रो रिसलाई कन्ट्रोल गर, रिसले फाइदा छैन, यो दुनियाँ यो सब कर्मको फल भोग्ने हो, हामीले कर्मको फल भोग्नुपर्छ भन्छ। र यति कुरा पाउमा पर्दाखेरि कसैको पनि आँसु चाहिँ नि रोकिएन, सब शरीरलाई तपाईँको चाहिँ नि सब चाहिँ भिज्ने गरी रोए, र लक्ष्मणले पनि त्यसो भए म पनि तपाईँसँग जान्छु भने, लक्ष्मणलाई लौ ठिक छ जाउँ भनिसकेपछि राम चाहिँ सीता भएको ठाउँमा गएर भने यहीँ बस, यो सासु आमालाई चाहिँ नि राखेर बस घरमै भनेर सम्झाए, तर सीता यो देखेर सशङ्कित भइन् है, सीता हात जोडेर सामान्य आइन् र यहीँ बस म 14 वर्षमा आइहाल्छु, 14 वर्ष नहो जङ्गल बसेर आउँछु भन्दाखेरि उनी चाहिँ मूर्छा परिन्, होइन म यहाँ बस्न सक्दिनँ, म तपाईँसँगै जान्छु भनेर भन्दाखेरि हुन्छ जाउँ त्यसो भए भनेर लिएर गए। यति कुरा भइसकेपछि कौशल्याजी त्यहीँ थिइन्, लक्ष्मणजीले बिन्ती गरे र उनले सुमित्राजीलाई पनि सुम्पे है, कौशल्याजी जहाँ थिइन् त्यहीँ गई लक्ष्मणजीले बिन्तीलाई माता मेरी पिच्छा भइन् भनी त्यहाँ सुम्प्या सुमित्रालाई त्यहीँ दिए कौशल्याजी कहाँ। यति काम गरिसकेपछि रामका हुकुमले लक्ष्मण तयार भए र सीता लक्ष्मण साथमा लिएर उनी रघुनाथ राजाकामा गए। अब बाबु कहाँ गए र भने बिदा हुन पिताजी थिए जब सीता लक्ष्मण ली रामज्यू गया, यस्तो देखि असह्य भोर दुनियाँ सब शोक गर्दा भया, सीता राम गन दुःख यो हुन गयो कैकेयी दुष्टै भई, साथ सीता आज कसरी दुःख सहनिन् घोर जङ्गलमा गई, यो अन्याय भयो यहाँ त न बसौँ जाउँ प्रभुका सँगै, रामलाई छोडी यहाँ कसो गरी बसौँ बुझेन मनता नगई, यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी, सविस्तार गरी वामदेव ऋषले सबलाई बुझाया पनि, हे लोक हो अति गर्छौ तिमी त शोक यो शोकता छाडिदेऊ, साक्षात विष्णु यी हुन भनेर मनले श्रीरामलाई जान देऊ, पृथ्वीको सब भार हरे रघुनाथ फिर्छन् यी जान्छन् कहाँ, साँचा हुन् यी कुरा अवश्य तिमीले खेद स्क्रिन मान्यौ कहाँ, यस बातले ऋषिले मनुष्यको खुब मन बुझाइदिया, पौच्या राम पनि कैकेयी र दशरथ जहाँ बस्याका थिया, हे मातृ वन जानलाई अब त आयौँ जान तिन जली, पिता जान मिलोस् म जान्छु वनमा हरिश राग रति भर्नाली, आज्ञा जान मिलोस् पिताजी कहाँ पनि जान्छु सदा खुसमा छु, दुःख पाउन्नन् कि भने पिताजी कन शोक मनमा नलागोस् कछु, कैकेयी यति बात सुनि खुसी भई बस्तर पुराना दिन, लाया श्री रघुनाथले ती गबडा सीताजी तालिन्। अब जहाँ राजा दशरथ र कैकेयी बसेका थिए
त्यहाँ गएर रामले बिन्ती गरे, ल म जान्छु अब है, हामी जान्छौँ, कुनै रिस तिस के छैन हामीलाई, हामी खुसी भएर जाँदैछौँ भनेर आज्ञा पाऊँ भन्दाखेरि कैकेयी त खुसी भइन् र पुराना कपडा दिइन्। रामले पनि लगाए, सीताले पनि लगाइन्, पुरानो कपडा लाएर उनीहरू हिँडे। यस्ता वस्त्र मलाउँका जगसरी भन्या मनैमा धरी लज्जाले रघुनाथका मुख विषे हेरिन् कट्टाइच्छे गरी। श्रीरामले मुटुरा गरे ती कपडा हातमा जसै तालिया, त्यो देखिकन राजपत्नीहरू सब रोया त्यहाँ जो थिया। अब यस्ता पुरानो थोत्रा कपडा दिइन् उनले लगाऊ भनेर। अब यो कपडा म कसरी लगाऊ भनेर मन लाएर लाजले चाहिँ नि है सीताले चाहिँ रामको अनुहार हेरिन्। त्यो देख्दाखेरि त्यहाँका राजपत्नीहरू सब रोए। यस्तो हुन्छ राजपत्नी है, अहिले जस्तो केपीमाथि भइरहेको छ नि चौतर्फी आक्रमण, यस्तै हुन्छ राजामा, सधैँ यस्तै हुन्छ है। दुष्टे आज सीताजीलाई किन यो वस्त्र पुराना दियौ, यस कामले जति छन् यासी सबको प्राण खैँची अहिले ल्याऊ। कैकेयी सीतपात वशिष्ठ गुरुले यति गर्या त्यहाँ जसै, बिदा भई रघुनाथ चढ्या रथ विषे सम्पूर्ण रोया त्यसै। यो कुरा सुनेर वशिष्ठ ऋषिले भने, तैँले यस्ता कुरा किन गरिस्, यस्ता पुरानो कपडा किन दिस् भनेर कैकेयीलाई थर्काए है। र यति भन्न साथै रघुनाथ रथ चढे, हिँडिसके। सीताराम वनमा चल्या रथ चढी लक्ष्मण गया साथमा, वृक्षका तलमा रह्या रघुपति घर छोडी त्यस रातमा। सुन्दर एक तमासा नदी त्यही थिइन् तिनका दुवैतिर भरी, आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी। फिर्नन्ता रघुनाथसँगै फिरिएला जानन् चर्चौँला सँगै, रामलाई छोडी यहाँ कसो गरी बसौँ कहाँ बसौँ न गई। यस्तो सुरप्रभुले बुझिकन त्यहाँ युक्ति गर्या छलनाको, प्रातकाल भयो उठेर छट्टपट्ट मनशोभ गर्या चल्नको। फर्की फेरि सहर गया झैँ गरी बाटो छली राम गया, फर्क्या छन् रघुनाथ भनेर दुनिया सम्पूर्ण फिर्दा भया। यसरी तले दुनिया फिराई सरै श्रीराम बनैमा गया, गङ्गाका तीरमा पुगेर अवतार रथ थाम भन्दा भया। सुन्दर वृक्ष थियो ठुलो तिर विषेक सिसा पाको त्यहाँ, दोस्रो बास रघुनाथको त्यही भयो त्यही वृक्षका तलमा। फलफुल लेखन भेट्नलाई गुहजी आया बडा हर्षले, निर्मल देह भयो त्यसै बखतमा श्रीरामका स्पर्शले। मेरो आज पवित्र घर पनि होस् हामी त गर्या बिन्ती हो, सेवक हुँ करुणा निदान मकन होस् माया र मर्जी छजु। यो बिन्ती सुनि बन्दछन् प्रभु त्यहाँ सुन्यौ साके आज ता, वनमा जान चल्या म जान्न घरमा यहीँ रहन्छु म त। अब के भयो भन्दाखेरि अब हिँडे उनीहरू, हिँडेपछि पहिलो दिन चाहिँ एउटा रुखको मुनि बसे। तर त्यहाँ साराका सारा चाहिँ नि जनताहरू पछि पछि लागे। राम निस्किएर गएपछि हामी के यहाँ बस्नु, उनी फर्क्यौँ न त नफर्किने भनेर सब मान्छे पछि गए। सब चाहिँ उनकै वरिपरि गएर सुते। बिहान पख चाहिँ उनी अब यी सबलाई त फर्काउनु पऱ्यो भनेर छल गरे रामले, फर्कियो जस्तो गरे तर जङ्गलतिर लागे। अरू सब चाहिँ राम फर्किए भन्ने ठानेर घर फर्के भने चाहिँ जङ्गलतिर लागे। र दोस्रो दिन चाहिँ उनीहरू सिसम्पा भन्ने ठाउँको एउटा सुन्दर रुखको मुनि बसे। त्यही बस्दाखेरि एउटा चाहिँ गुहजी भन्ने मान्छे आए। उनी बडो खुसले आए कि मेरो घर जाउँ हजुर, म तपाईँको भक्त हुँ भन्न थाले। र रामले भने होइन म जङ्गल जान लागेको, म तिम्रो घर कहाँ जान्छ त म यहीँ बस्छु भनेर रामले भने। किनै फलफुल खानु छैन अरूले केही दिउन् तापनि, भन्यायो मनमा छ थाम्छु मनको आफ्नो प्रतिज्ञा पनि। मेरै हो तिमी राज्य जो छौ पनि मेरै छ भन्दा भया, बरको दुध घसी जटा मुकुट झैँ पारेर बद्दा भया। जलपान मात्र गरी सीता र रघुनाथ कुशका शयनमा गया, लक्ष्मणका सँग रही गुह पनि रातभर खडा भइरह्या। सीता राम भगत कुशासन विषय देख्या सुत्याको त्यहाँ, साह्रै गलानी भयो बहुत गृहजीको शोक बढ्न जोमा गयो। भन्छन् लक्ष्मणलाई भाइ फजिती खुप कैकेयीले दिन, राजालाई बसमा गरेर बहुतै हुर्मत पर्वको लिन। लक्ष्मण बात सुनि भन्छन् गुरुजीका दिलभित्र ठन्डा गरी, लाग्या सुन्न पनि त्यहाँ गुरुजीले तन मन वचन सब धरी। दाताको छ यहाँ दुःख सुखको फल मिल्छ सब कर्मको, दिन्छन् भन्नुको बुद्धि हो न भनायो नाश हुन्छ सब धर्मको। कर्ता हुँ भनी भन्नु छैन अभिमान जन्ले नगर्नु कहीँ, कर्मैको फल भोग मिल्छ तिमीले यो बुझ्न चाहिँ तैँ। धीरा भइरहनु विपत्ति सहनु कस्तै परु नाता पनि, कहिले मोह विषय नपर्नु जनले माया छ संसार बनी।
यसै बात सुनि रात बित्यो। गुहजीका रामका नजिकमा रही गङ्गा तर्न हुकुम भयो प्रभुजीको। त्यहाँ उज्यालो भई फिर्दामा पूजा अवश्य गरौँला सामग्री ठुलो गरी। गङ्गे आज म जान्छु घोर वनमा केवल नमस्कार गरी। यस्तो बिन्ती गरी सीतापतिजीका साथै चलिन पार तरी। आज्ञाले घरमा फिर्या गु पनि भक्ति मनैमा धरी। यसरी दोस्रो दिनको बसोबासमा नि एउटा गु भन्ने मान्छे आए र यो यस्तै हो, दुःख सहनुपर्छ, कर्मको फल हो भनेर चाहिँ लक्ष्मणले सम्झाउन खोजे। राम र सीताले त्यहाँ चाहिँ बास बसे। तपाईँको चाहिँ कुशमा गएर गङ्गामा गएर चाहिँ पूजा गरे र अर्को दिन चाहिँ बिहान गङ्गा तरेर फर्किए। गुहुजी आफ्नो घर फर्किए। यसरी रामायणको श्री अयोध्याकाण्डको पहिलो खण्ड यहीँ सकिन्छ।